लिटरेसी ब्यालेन्स क्रेडिबिलिटी यो हो एबिसी न्यूज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्यूज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पुरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्यूज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्यूज बनाउँछौँ र हरेक बिग न्यूजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, नेपालको अर्थतन्त्रको मेरुदण्ड कृषि हो। मुलुकमा समृद्धि ल्याउने हो भने कृषिमा आमूल सुधारको विकल्पै छैन। कृषिमा आधुनिकीकरण र व्यवसायीकरणबाट मात्रै सम्भव छ मुलुकलाई आर्थिक विकासको उज्यालोतर्फ डोर्याउन। यही सत्यतालाई बुझेर नै सन् 1957 पञ्चवर्षीय योजनामा कृषि प्राथमिकतामा परेको हो। नीतिगत रूपमा प्राथमिकतामा परेको कृषिको समय सापेक्ष नीति, कार्यक्रम र योजना बन्न पटक्कै सकेन। दर्जनौँ नीतिहरूले फेल खाएपछि कृषिमा सुधार हुन नसकेको तितो यथार्थता हामीसँग छ। तर बनेका नीति, कार्यक्रम वर्षेनी सरकारले खन्याउने अरबौँ बजेट कागजी बागमा सीमित भए। कुल कृषि बजेटमा 20% मात्रै वास्तविक किसानसम्म पुग्यो। कृषि कार्यक्रम र बजेटमा भएका बदमासीले परिणाम दिन नसकेको हो। कृषिको मुख्य बाली धान बालीको उत्पादन वृद्धि गर्ने सरकारी लक्ष्य छ। कृषि कर्म नेपाली समाज संस्कृतिसँग पनि अनुन्यासित सम्बन्ध छ। मुलुकको मुख्य बालीलाई व्यावसायिक र आधुनिक बनाउन नेपाली संस्कृतिको रूपमा धान दिवस समेत मनाउन थालिएको छ। मुलुकभर 16 राष्ट्रिय धान दिवस मनाइरहँदा मुलुक कृषिमा पनि निरन्तर परनिर्भर बन्दै गएको छ। धान दिवसको अवसरमा मुलुकको कृषिको जर्जर अवस्थाको विषयमा अपरेसन गर्छौँ आजको बिग न्यूजमा। सन् 1957 पहिलो पञ्चवर्षीय योजनादेखि कृषि प्राथमिकीकरणमा परेको पाइन्छ। योजनाबद्ध विकासको शुभारम्भदेखि कृषि अर्थतन्त्रको पहिलो क्षेत्र हो भनिएको छ, लेखिएको छ। कार्यान्वयनका लागि प्रयास पनि भएका छन्। नीतिगत रूपमा कृषिको आधुनिकीकरण र व्यवसायीकरण गर्ने सरकारी प्रयास प्रत्येक योजना, नीति र रणनीतिमा नसमेटिएका होइनन्। सन् 2022 नेपाललाई मध्यम स्तरको मुलुकमा पुर्याउने र सन् 2030 विकसित मुलुक बनाउने प्रस्ताव 15 योजनाले गरेको छ। तर मुलुकको अर्थतन्त्र थेग्ने कृषिको अवस्था दयनीय बन्दै गएको छ। सरकारको पछिल्लो तथ्याङ्क अनुसार देशको करिब 64% घर परिवार कृषि पेसामा संलग्न छन्। कुल राष्ट्रिय रोजगारीमा कृषि क्षेत्रको योगदान करिब 62% छ। कुल गृहस्थ उत्पादनमा कृषिको योगदान 27.6% छ। तर कृषकमुखी भन्दा बिचौलियामुखी नीतिले कृषिमा करिब 7 दशकसम्म सुधार आउन सकेको छैन। सन् 2000 सेरोफेरोमा नेपालले खाद्यान्न निर्यात गर्दथ्यो, तर पछिल्लो दशक यता वर्षेनी चामल आयात मात्रै 25 अर्ब पुगेको छ। यसले कृषि प्रधान देश भन्नै लज्जाको विषय बनेको छ। समय सापेक्ष नीति र किसानमुखी कार्यक्रमको अभावमा वर्षेनी राज्यको अरबौं लगानी खेर गइरहेको छ। कृषिको कुल बजेटको 20% मात्रै खास किसान कहाँ पुग्ने गरेको अनुमानित तथ्याङ्क छ। कृषिमा हावी भएको बिचौलियाकै कारण कृषि पेसा आकर्षित र व्यावसायिक बन्न नसकेको देखिन्छ। उत्पादन वृद्धि गर्न बाँचो रहेका खेतीयोग्य जमिनमा खेती गरिएको क्षेत्रफल विस्तार गर्नुपर्छ। हाल 41,21,000 हेक्टर खेतीयोग्य जमिनमध्ये 30,91,000 हेक्टर जमिनमा खेती गरिएको छ। झन्डै 25% खेतीयोग्य जमिन अझै पनि बाँझो छ। अंश भण्डार र घडेरी व्यवसायको नाममा जग्गाको खण्डीकरण बढ्दछ। जलवायु परिवर्तनले निम्त्याएका जलवायुजन्य सङ्कटले बाली उत्पादनमा प्रत्यक्ष असर गरेको छ भने बालीमा रोग किराको समस्या बढ्दछ। खडेरीजन्य सङ्कटबाट पहाडका खेतीयोग्य जमिन प्रत्येक वर्ष बाँझिँदै गएका छन्। भरपर्दो मौसम पूर्वानुमान प्रणालीको विकास गरी किसानको पहुँचमा पुर्याउन सके जलवायुजन्य सङ्कटबाट हुने क्षतिको न्यूनीकरण गर्न सकिन्छ। विगतका केही वर्षमा 30,000 हेक्टरको हाराहारीमा जलवायु परिवर्तनका सङ्कटले जमिन बाँझो रहेको तथ्याङ्क छ। यसरी प्रत्येक वर्ष खेतीयोग्य जमिनको क्षेत्रफल घट्दो छ। बाँझो जमिन राख्न निरुत्साहित गर्ने, खेतीयोग्य जमिनमा भएको अतिक्रमणलाई रोक्ने र जलवायु अनुकूल कार्यक्रम ल्याई खाद्यान्नमा उत्पादन बढाउन सकिन्छ। दीर्घकालीन रूपमा रोल्पाको माडीको पानीलाई
डाइभर्सन गरेर दाङमा ल्याउनेर त्यसले अघि बढाउने गरिकन दाङ वृहत सिँचाइ आयोजनासँग मिलेर हामीले काम गर्दैछौँ। हाम्रो खेती प्रणालीलाई परिवर्तन गर्ने जसलाई हामीले क्लाइमेट स्मार्ट एग्रिकल्चर सिस्टम भन्छ अथवा चाहिँ जलवायु मैत्री कृषि प्रणालीलाई पनि हामी अघि बढाउने, त्यो भन्नुको मतलब पानीको मात्रा कम चाहिने बिउ बिजनहरूलाई पनि बढावा दिने कुरालाई हामीले अघि सारेका छौँ। अहिले पनि पहाड तथा हिमालका अधिकांश कृषियोग्य जमिनमा रासायनिक मल प्रयोग गरिएको छैन। त्यस्ता जमिनको पहिचान गरी पहाड तथा हिमालमा विभिन्न बालीमा प्राङ्गरिक जोन निर्माण गर्न सकिने सम्भावना छ। नेपालको कुल जनसङ्ख्याको 64% कृषिमा आश्रित रहे पनि 78%सँग 0.8 हेक्टर भन्दा कम खेतयोग्य मात्र जमिन छ। कृषि पेसा साना किसान गरिब ऋण लिन तथा लगानी गर्न नसक्नेले गर्ने व्यवसाय हो भन्ने गलत बुझाइ छ। तर कृषिमा युवा लगानी गर्न सक्ने र ऋण लिन सक्नेलाई सरकारले कृषिमा लगानी गर्न प्रोत्साहन गर्ने र साना किसानलाई रोजगारीको अवसर सिर्जना गर्ने नीति कार्यान्वयन गर्नुपर्छ। बैंकबाट सहुलियत दरको ब्याजमा कृषि कर्जा सहज र झन्झटमुक्त तरिकाबाट उपलब्ध गराउनुपर्छ। एउटा बाँझो किन रह्यो भन्ने विषयमा वास्तवमा व्यापक अनुसन्धान पनि भएको नि छैन। त्यो भन्दा नि एउटा अर्थमा के देखिन्छ भने कृषि चाहिँ खेती गर्नु भनेको चाहिँ दुःखको काम, त्यहाँबाट उत्पादन फाइदा केही पनि नहुने होइन, खेती गर्दाखेरि आम्दानी नहुने। एकजना मान्छेलाई दिनभरि काम गर्न पर्दाखेरि अहिले के अरे पहाडतिर होइन केही नभए नि 500-600 रुपियाँ चाहिँ नदिकन चाहिँ एकजना चाहिँ मजदुर पाइँदैन होइन। भनेदेखि त्यो 500-600 रुपियाँ चाहिँ लगाएर उसले एकजना लेबर लगाएर त्यसबाट रिटर्न चाहिँ 200 पनि हुँदैन, अनि किन खेती गर्छ कृषि? कृषिमा सफल देश इजरायलमा कुल जनसङ्ख्याको 1% मात्र कृषि पेसामा संलग्न छन्। त्यहाँको कृषि उत्पादन विश्व बजारमा प्रख्यात छ। कृषिलाई व्यावसायिक बनाउन कृषिमा आश्रित जनसङ्ख्यालाई कम्तीमा 20% झार्ने र अन्यलाई कृषिमा आधारित उद्योग तथा गैर कृषिजन्य क्षेत्रमा रोजगारी सिर्जना गर्ने योजनासहितको कार्यक्रम ल्याउन सक्नुपर्छ। राज्यले सहकारीलाई अर्थतन्त्रको खम्बा मानेको अवस्थामा व्यावसायिक कृषिका लागि सहकारी अवधारणा उपयुक्त हुन सक्छ। हालसम्म 35,000 हाराहारीमा सहकारीहरू दर्ता भएका छन्। 3 खर्ब बराबरको पुँजी सङ्कलन भएको छ, जुन अत्यन्त ठुलो पुँजी हो। सहकारीको पुँजी उत्पादनशील क्षेत्रमा लगानी गर्न सक्ने देखिन्छ। सरकारले सहकारीलाई मल, बिउ, औजार, कृषि यन्त्र खरिद, भण्डारण, प्रशोधन तथा ढुवानीका साधन लगायतमा सहुलियत दिए। कृषि उत्पादनदेखि बजारीकरणसम्म समावेश गर्नुपर्छ। कृषिमा उत्पादन लागत घटाउन अधिकतम कृषि यान्त्रिकीकरण र प्रविधियुक्त बनाउनुपर्छ। कृषि बिमालाई थप प्रभावकारी बनाई किसानको उत्पादनलाई सुरक्षित बनाउनतर्फ ध्यान दिनु जरुरी छ। दर्शकबिन, कृषि बालीको कुल उत्पादन वृद्धि गर्न त्यो बालीको उत्पादकत्व अनिवार्य बढाइनैपर्छ। कुनै बालीको प्रति इकाइ क्षेत्रफलको उत्पादन त्यो बालीको उत्पादकत्व हो। कृषि बालीको प्रति हेक्टर उत्पादन अमेरिका, चीन र इजरायलमा क्रमशः 8,000, 6,000 र 4,500 केजी छ भने नेपालको 2,700 केजी मात्र छ। यो तथ्याङ्कले हाम्रो बालीको उत्पादकत्व अत्यन्त न्यून रहेको बुझिन्छ। खेतीयोग्य जमिनमा आकाशको पानीको भरमा खेती गर्नुपर्ने बाध्यता छ। विश्वव्यापी नियम के हो भने कृषकले उच्च मूल्य पाउने अवस्थामा मात्र कृषिमा आकर्षण बाँड्न सक्छ। हाम्रो जस्तो देशमा सहकारीले बजारीकरणको राम्रो भूमिका खेल्न सक्छ वा स्थानीय तहले ठुला संलग्न केन्द्रहरू निर्माण गर्न सक्छ। तर विडम्बना, सहकारीले सहकारीको चरित्र देखाउन सकेन। राज्यले नियमन गर्ने र सोही दिशानिर्देश गर्न नसक्दा कृषि आकर्षण होइन विकर्षणको पेसा जबरजस्त बनाइएको छ। आत्मनिर्भरताको सट्टा परनिर्भरता चुनिँदै गएको छ। रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेक पछि। हालसम्म देशभर करिब 12% मात्रै धान रोपाइसकिएको छ। पर्याप्त सिँचाइको अभावमा आकाशे पानीको भर पर्नुपर्ने बाध्यता छ। राष्ट्रिय गौरवका अधिकांश सिँचाइ आयोजना निर्माणाधीन छ। राष्ट्रिय स्तरका कृषि सम्बन्धी सरकारी कार्यक्रमहरू पनि छन्। करिब 7 दशकदेखि कृषिले कागज र भाषणमा प्राथमिकता नपाएको पनि हो। तर करिब 1.25 दशक यता कृषिमा नेपाल परनिर्भर बन्दै गएको छ।
कुल कृषि उत्पादनमा धानको 20% योगदान छ। त्यसको अर्थ के हो भने धानको उत्पादनमा हुने गडबडले समग्र आर्थिक वृद्धि दरमा समेत उल्लेख्य प्रभाव पर्छ। अर्थतन्त्रको यति धेरै महत्त्वपूर्ण पाटो हुँदाहुँदै पनि धान उत्पादनको लागि नेपाल अझै पनि आकाशकै भर पर्नु परिरहेको छ। हुन त चालु आर्थिक वर्षमा नेपालले निकै राम्रो परिणाममा धान उत्पादन गर्न सक्यो। यो वर्ष 56 लाख मेट्रिक टन धान उत्पादन भयो, तर यसको मुख्य कारण गएको वर्षभर भएको राम्रो बर्सात मानिन्छ। तर यसपटकको सुरुवाती कमजोर वर्षा लगायतका कारणले आउने वर्ष अप्ठ्यारो पर्ने सम्भावना पनि छ। सबभन्दा मुख्य कुरा त हामीले राम्रो सिँचाइ सुविधा अनि मलखादको व्यवस्था गर्न सकेका छैनौँ। कुल कृषि योग्य भूमि मध्ये मुस्किलले 20% मात्रै बाह्रै मास सिँचाइ सुविधा उपलब्ध छ। बाँकीमा त आकाशकै भर पर्नु पर्ने बाध्यता छ। असार 15 गते भन्दा पहिला नै त्यसको लागि त अब जग्गा तयार गरिसक्नु पर्छ, सबै हुनुपर्छ। सबभन्दा पहिला त पानी नै चाहियो, होइन? पानी सरकारले पुर्याउनु पऱ्यो नि। सरकारले पानी पुर्याउनु नसकेपछि के को धान रोपाइने? पानी जबसम्म सिँचाइ हुँदैन, आकाशे भर हुन्छ, तबसम्म त्यो सुक्खा ठाउँमा त धान रोपाइ हुँदैन। त्यसैले उदासीनता त सरकारको पक्षबाटै छ, किनभने यथेष्ट मात्रामा यो क्लाइमेट चेन्जको इम्प्याक्टले पनि दृष्टिगत गरेर समयमा पानी परिरहेको छैन भन्ने कुरालाई ध्यानमा दिएर त्यस्तो ठाउँमा जुन सिँचाइ गर्नुपर्ने त्यो सिँचाइ चाहिँ पर्याप्त मात्रामा पुग्न सकिरहेको छैन। त्यस्तै नेपाली कृषिले सधैँ बिहोर्न परेको समस्या भनेको मलखाद हो। मलको सदाबहार सङ्कट हुँदा धान उत्पादनमा समस्या हुने गरेको छ। मलखाद जस्ता अन्य आवश्यक विषयमा पनि नेपाल कमजोर नै मानिन्छ। त्यसैले दक्षिण एसियामा नेपालको उत्पादकत्व थोरै रहेको छ। खेतीपाती गर्नुपर्ने बेला देशैभर किसानहरू मलको खोजीमा दौडनु पर्ने बाध्यता अझै जारी नै देखिन्छ। असार 15 आज आइतबार देशभर धान दिवस मनाएको दृश्य आम सञ्चार होस् या सामाजिक सञ्जालका भित्तामा निकै देखिए। धान दिवसका यी खबरले धानको महत्त्व धेरै छ भन्ने सन्देश दिएको छ। तर त्यही धान फलाउन चाहिने आवश्यक मल र पानीको हाहाकारमा किसानहरू छन्। सरकारले वर्षेनी कृषि अनुदानका लागि वार्षिक 20 अर्ब भन्दा बढी बजेट खर्च गर्छ, तर वास्तविक किसान यस्ता अनुदानबाट वञ्चित छन्। ठुला ठुलाले अब एउटा बाटामा हिलो लिएर पनि रोपाइ गऱ्यौँ भन्छन्, मनाउँछन्, होइन? हामी जो दुखी गरिबहरूलाई मल खोज्दा मल पाइन्न, पानी खोज्दा पानी पाइन्न, खेती गरम समयमा भन्दा पाइँदैन। अब यसमा त राम्रो तरिकाले हामीलाई मल पानीको व्यवस्था मिलाइदिएपछि त्यो नयाँ नयाँ तिमी दिवस मनाउने के गर्ने भन्छन् नि, त्यो दिवस मनाउनु भन्दा पनि हामी सबैलाई यो सुख सुविधा दिएपछि पो हामीलाई फाइदा हो। त्यो दिवस मनाएका छन् ठुल्ठुलाले मात्रै मनाएका छन्, दुःख पाउनेले दुःख पाइराखेका छन्। सर्वेक्षण प्रतिवेदनले नेपालको 26,41,000 हेक्टर कृषियोग्य जमिनमध्ये 13,92,177 हेक्टरमा सिँचाइको पूर्वाधार निर्माण भएको उल्लेख छ। यसमध्ये सतह सिँचाइ मार्फत 7,75,000 हेक्टर, भूमिगत सिँचाइबाट 4,09,013 हेक्टर, नयाँ प्रविधिमा आधारित सिँचाइबाट 5,865 हेक्टर र कृषि कुलो सुधारबाट 2,02,279 हेक्टरमा पूर्वाधार विस्तार गरिएको छ। कुल क्षेत्रफलको 40% जमिनमा मात्रै 12 महिना सिँचाइ सुविधा उपलब्ध छ, जसमध्ये सतह सिँचाइबाट 5,800 हेक्टर, भूमिगत सिँचाइबाट 17,463 हेक्टर र नयाँ प्रविधिबाट 1,028 हेक्टर गरी 24,291 हेक्टरमा थप सिँचाइको पूर्वाधार निर्माण भएको छ। यो वर्षको 8 महिनामा 9,775 हेक्टरमा सिँचाइ सुविधा पुगेको छ। कृषि पेसा नेपाली समाजको जीवन पद्धति संस्कृतिसँग अनुन्यासित सम्बन्ध छ। कृषि र संस्कृति एकअर्काका परिपूरक जस्तै छन्। कृषि संस्कृति नै नेपालीको पहिचान हो। विशेष गरी कृषि बालीमा धान मुख्य बाली मानिन्छ। कुल कृषिको योगदानमा 20% योगदान धान बालीको छ। मुख्य बाली धानलाई नै सरकारले प्राथमिकता दिँदै धान दिवस मनाउन थालेको हो। यस वर्षको 16 राष्ट्रिय धान दिवस मनाइएको छ। 16 राष्ट्रिय धान दिवसले प्रचारात्मक सन्देश त दिएको छ, तर नीतिगत तहमा किसानमुखी नीति र कार्यक्रम बन्न सके मात्रै धान दिवसको सार्थकता हुनेछ। क्यामेरा पर्सन ध्रुव अधिकारीको साथमा एबिसी रिपोर्टर धनीराम शर्मा, काठमाडौँ। एकातिर सरकारी तथ्याङ्कको समस्या, अर्कोतिर दीर्घकालीन कृषि नीतिले कृषिमा सुधारका सङ्केत देखिएको छैन। वर्षेनी आत्मनिर्भर होइन परनिर्भरतातर्फ धकेलिँदै गएको छ। मनसुनी वर्षामा हुने ढिला या अतिवृष्टिले पनि धान उत्पादनमा नकारात्मक असर गरेको छ। कृषि नेपाली समाजको संस्कृति, संस्कार एवं परम्परासँग पनि जोडिएको छ।
बहुल नेपाली समाज संघात्मक शासकीय व्यवस्थाको स्थापनापछि पनि कृषिमा सुधार आउन सकेन, उल्टी जमिन खण्डीकरण गर्ने र उब्जाउ जमिन मास्ने गलत प्रतिस्पर्धा छ। थप रिपोर्ट देखाउनेछौँ केही बेरको ब्रेकपछि। धानको मातृभूमि र विश्वमै अग्लो स्थानसम्म धान खेती हुने देशका रूपमा चिनिए पनि नेपालको धान उत्पादनको योगदान भने दिन प्रतिदिन घट्दै गएको छ। राज्यले असार 15 राष्ट्रिय धान दिवसका रूपमा मनाइरहँदा राज्यकै निकायहरूले भने खेतका गरामा होइन प्लटिङ गरेका घडेरीहरूमा धान रोपेर धान दिवस मनाइरहेका छन्। नेपाल धानको मातृभूमि मात्रै होइन विश्व समुदायमै अग्लो स्थानसम्म धान फलाउन सक्षम देश पनि हो। धानको इतिहासमा विश्वको कुल धान उत्पादन हुने क्षेत्रफलका हिसाबले 4.6% प्रति हेक्टर धान उत्पादन हुने तथ्याङ्क रहे पनि नेपालमा भने कुल 91,000 हेक्टरमा धान उत्पादन हुँदा प्रति हेक्टर 3.76% धान उत्पादन हुने गरेको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयसँग तथ्याङ्क रहेको छ। नेपालमा 56,10,000 मेट्रिक टन धान उत्पादन हुने गरेकोमा प्रदेश नम्बर 5 मात्र 13,84,000 मेट्रिक टन धान उत्पादन हुन्छ। राष्ट्रिय उत्पादनमा प्रदेश नम्बर 5 3.88% उत्पादन गर्ने गरेको छ। मन्त्रालयका अनुसार क्षेत्रफलका आधारमा 24.5% योगदान गरेको प्रदेश 5 उत्पादनको हिसाबले 26.5% योगदान रहेको छ। सरकारी तथ्याङ्कमा जस्तोसुकै अक्षर लेखिए पनि राज्यसँग भूमि व्यवस्था सम्बन्धी नीति नहुँदा मुलुकको खेतीयोग्य जमिन भने दिन प्रतिदिन घट्दै गएको छ। भूमाफियाको योजनाबद्ध प्लटिङ, बढ्दै गएको सहरीकरण र राज्यको उदासीन कृषि नीतिका कारण धान मात्र होइन नेपालको प्राय सबै कृषि उत्पादनहरू निराशाजनक अवस्थामा पुगेको छ। यस्तो तथ्याङ्कका बीच आज देशैभर सरकारले राष्ट्रिय धान दिवस मनाइरहेको छ। खेती गर्ने जमिन सकिँदै गएपछि राज्यका निकायहरू पछिल्लो समय प्लटिङ गरिएको घडेरीमा धान रोप्दै हिलो खेल्दै धान दिवस मनाउन थालेका छन्। कुनै बेला राष्ट्रलाई धानको ठुलै योगदान दिने रूपन्देहीको बेलवास क्षेत्र यति बेला तीव्र सहरीकरणको दिशामा छ। बुटवल उपमहानगरपालिकाका नगर प्रमुखले बेलवास क्षेत्रकै एक घडेरीमा धान दिवसको उद्घाटन गरेका छन्। नौमती बाजासहित धान दिवसको उद्घाटन गर्न पुगेका नगर प्रमुख शिवराज सुवेदीलाई स्थानीयले हिलोको टिका लगाइदिँदै असार 15 मनाएका थिए। नयाँ पुस्ताले बिर्सदै गएको असारे गीतमा रम्दै घडेरीमै धान रोपेर महिलाले रमाइलो गरेका थिए। पहिले र अहिलेको असार 15 धेरै अन्तर रहेको असार 15 मनाउन पुगेका पुरानो सङ्गीत सर्जक टिकाबहादुर श्रेष्ठ बताउँछन्। पहिलेको असार 15 जिम्वाल मुखिया र साउ महाजनहरूले बोलाउँथे, पञ्चे बाजा बजाउँथे अनि सबैले जिम्वाल मुखियाको खेत जनताले रोपिदिनु पर्थ्यो। त्यहाँ त्यस्तै किसिमको गीत हुन्थ्यो। अहिले आएर सामूहिक खेती गर्ने चलन चल्यो। त्यसैले त्यो बेला र अहिले धेरै किसिमको परिवर्तन भएको छ। विगत लामो समयदेखि खेती गर्दै आएका किसानलाई भने धान रोप्ने खेतमा घर बनेकोमा चिन्ता पनि छ। धान दिवसकै दिन बिहारबाट बिउ बोक्दै गरेकी कृषक महिला खेतमा घर ठडिएपछि चामल किन्न भारत जानुपर्ने अवस्था आउने ठोक्वा गर्छिन्। केला जस्तो लाग्छ, यहाँ खेती गर्थ्यौँ, यहाँ तरकारी खेती गर्थ्यौँ भनेर हामीले एउटा याद मात्रै गर्न सकिएला भन्छु म त। के भन्न चाहनुहुन्छ, अब भोलिका दिनमा त धान रोप्ने खेतै हराएपछि भात कसरी खाने? कसरी खाने? अब किनेर खाने त होला, बाहिर इन्डियाको खाने त होला नि हामीले, होइन? हाम्रो खेतै भ्याइयो अनि हामी कसरी बाँच्ने? सहरिया अनिबानीले खेतीपातीमा चासो कम भएको मात्र होइन खेतमा लगाउने कुलोमा समेत घरबाट उत्पादन हुने फोहोर फाल्ने प्रचलन बढेर गएको छ। खेतमा लगाउने कुलोहरू महिलाहरूको सेनिटेसन प्याड, बच्चाहरूको डाइफर र बियरको बोतलले टालिने गरेको किसानको गुनासो छ। गर्मी उल्झा गरेर सबै किसानहरूलाई थोरै धेरै जसरी हुन्छ त्यसरी हामीले पानी सिँचाइ गर्ने व्यवस्था मिलाइएको छ। र अर्को कुरो के समस्या देखियो भने अहिले थोरै जग्गा लिने कुलाको आडमा घर बनाउने, घर बनाउनेहरूले पाइपहरू बाथरुमका पाइपहरू कुलामा जोड्ने, त्यसलाई चाहिँ नगरपालिकाले पनि स्वस्थ बनाउनु पर्छ। यो दूषित पानी हो, साबुन पानीले खेतीयोग्य जमिनलाई बिगार्छ भन्ने
त्यस्तो अभियान ल्याउनु भएको छैन, देखिएको पनि छैन। हामीले पटक पटक वडामा नगरपालिकामा पनि रिपोर्ट गरिराखेका छौँ। खेतीयोग्य जमिन दिनदिनै घट्न थालेपछि बुटवल उपमहानगरले साना साना क्षेत्रफलका जग्गाहरूलाई पनि करेसाबारी, नगदेबाली र व्यावसायिक खेतीका रूपमा उपयोग गर्ने नीति लिएको उपमहानगर प्रमुख शिवराज सुवेदी बताउँछन्। जहाँ छ तपाईँले बुटवल उपमहानगरपालिकाको यो 12 नम्बर वार्डको यो बस्तीको बिचमा एउटा सिकाइ केन्द्रसँग सहकार्य गरेर वडा समितिले अगाडि बढाएको क्रियाकलाप भन्नुभएको छ। हाम्रा 14-19 का सबै कृषियोग्य जमिनहरू र यी साना 4-5 कट्ठा 10 कट्ठाका बिचबिचका जमिनहरूलाई पनि हामी ग्रिन हाउस तरकारीको माध्यमबाट यसलाई बहु हिसाबले सदुपयोग गरेर उत्पादनशील बनाउन सक्छौँ र त्यताप्रति अब मानव चेतना र काउन्सिलिङ गरेर हाम्रा नागरिकहरूलाई लानेर कृषि पनि उद्यम हुनसक्छ। यो दुईवटा कोलिया हुँदाखेरि पनि ग्रिन हाउस बनाएर 3-4 सिजनका तरकारीहरू उत्पादन गर्न सकिन्छ र धेरै उत्पादकत्व लिन सकिन्छ। त्यस कारणले फाटका फाटै जमिन चाहिन्छ भन्ने पनि होइन। त्यसो त सङ्घीय सरकारदेखि प्रदेश र स्थानीय सरकार यति बेला भूनीति बनाउन व्यस्त देखिन्छ। बढ्दै गएको सहरीकरणलाई नियन्त्रण गर्ने र खेती योग्य जमिनको संरक्षण बनाउने नीति कार्यान्वयनमा आएसँगै कृषि उत्पादन बढाउन सकिने प्रदेश 5 भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका सचिव वैकुण्ठ अधिकारी बताउँछन्। खेती योग्य जमिन बचाउनको लागि सङ्घबाट पनि भूमि नीति भूमि ऐनहरू बनिसकेको अवस्था छ र बन्ने क्रममा पनि छन् भने हामी प्रदेशले पनि चाहिँ भूनीति भूमि ऐनहरू बनाएर यसलाई व्यवस्थित गर्नको लागि चाहिँ प्रयास गर्नेछौँ र सक्लाबन्दीलाई पनि चाहिँ प्रवर्धन गर्ने किसिमबाट पनि चाहिँ कार्यक्रमहरू चाहिँ प्रस्ताव गरिएका छ र यसमा आवश्यक नीतिहरू ऐन नियमहरू चाहिँ बनाउने प्रयासमा पनि छौँ हामी। भाषणमा र कागजमा जस्तो प्रकारको दिवस मनाए पनि राज्यले खेती गर्ने जग्गा संरक्षण गर्ने नीति बनाउन नसक्दासम्म सरकारका सबै नारा केवल नारामा रहने निश्चित छ। जग्गालाई घडेरी बनाउने अभियानलाई नियन्त्रण गर्न सरकारले देखाउने हिम्मत भोलिका कृषकहरूका लागि सुनौलो बिहानी हुनेछ। क्यामेरा पर्सन दिनेश श्रेष्ठका साथ एबिसी रिपोर्टर शरण कर्मचारी बुटवल। नेपालको सन्दर्भमा कृषि अनि कृषि बालीभित्रको धान बाली निकै महत्त्व छ। यही महत्त्वलाई बुझेर राज्य धान दिवसलाई राष्ट्रिय कार्यक्रमको आयोजना गरेको हुनुपर्छ। राष्ट्रिय कार्यक्रमको रूपमा धान दिवस बन्नु जति सकारात्मक छ, सोही अनुसार कृषि क्षेत्रको मुख्य बाली धानमा सरकारले आवश्यक मल, बिउ र सिँचाइको व्यवस्था गर्न सकेको छैन। 40 लाखभन्दा बढी हेक्टर जमिनमा धान खेती गर्न सकिने भए पनि आवश्यक सिँचाइको अभावमा धान मनसुनमा निर्भर हुनुपर्ने बाध्यता छ। यसर्थ अब दिवसको हल्ला मात्रै होइन, नीति कार्यक्रमलाई 100% वास्तविक किसानको घर आँगनमा पुग्ने गरी बनाउन सक्यो भने धान दिवसको सार्थकता हुनेछ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउँछाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।